के तपाईलाई अफरोडिङ एसयूवी मन पर्छ यदि मन पर्छ भने मारुति सुजुकी जिम्नीको बारेमा त तपाईलाई थाहै नै होला यदि थाहा छैन भने पनि केही छैन हामी यो भिडियोमा त्यसैको बारेमा कुरा गर्न गइरहेका छौँ त्यस यस भिडियोमा चाहिँ हामीले त्यो गाडीको फुल डिटेल्सको बारेमा कुरा गर्न गइरहेका छौँ सो त्यसको लागि चाहिँ तपाईँहरूले बस केही गर्नु पर्दैन हाम्रो यो भिडियो लास्टसम्म हेरिदिनु पर्ने हुन्छ सो र सुरु भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ हामीले 70 सब्सक्राइबर कम्प्लिट गरेको कारणले सबैले थ्याङ्क यू भन्न चाहन्छु होइन नेक्स्ट टार्गेट चाहिँ रहेको छ हाम्रो 100 सब्सक्राइबर सो यदि हाम्रो कन्टेन्ट र मेहनत राम्रो लाग्छ भने मतलब कन्टेन्ट हेर्न चाहनुहुन्छ भने यस्तै एगामी दिनु हो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गरिदिनु होला सो अब चाहिँ भिडियोतर्फ लाग्यौँ होइन यो मारुति सुजुकी जिम्नी चाहिँ नेपालको आधिकारिक विक्रेता सिजी मोटर कपले केही दिन अगाडि नै बुकिङ खुल्ला गरिएको थियो र अहिले चाहिँ साउन्डको हार्डवेयर यसको प्राइस पनि एनाउन्स भइसकेको छ जसको लो भेरिएन्टको प्राइस चाहिँ रहेको छ 59,99,000 जसको मतलब 60 लाख जो भनौँ होइन अनि टप भेरिएन्टको चाहिँ 64,49,000 मतलब 50,000 भनौँ है 65,65 लाख रहेको छ योभन्दा पहिले पनि सिजी मोटर कपले जिम्नीको बिक्री वितरण गर्दै आइरहेको थियो तर त्यो चाहिँ जापानबाट इम्पोर्ट गरेर बिक्री गरिरहेको थियो त्यो चाहिँ 3-डोरवाला भर्जन थियो भने अहिले चाहिँ इन्डियाबाट इम्पोर्ट गरेर बिक्री वितरण गर्न लागेको भेरिएन्ट चाहिँ 5-डोरवाला भेरिएन्ट रहेको छ होइन ए जिम्नीको लुक्सको कुरा गर्ने हो भने एकदम भब्बाल रहेको छ होइन तपाईँले के कस्तो लुक्स लाग्छ यसो त्यो पर्सनल म्याटर हो त्यही पनि कमेन्ट गर्नुहोला तपाईँले कुन कसको लुक राम्रो लाग्छ लाग्दैन जिम्नीको होइन र यसको इन्जिनको कुरो गर्ने हो भने यसमा 1.5 लिटरको पेट्रोल इन्जिन दिएको छ जसले 105 PS को पावर प्रड्युस गर्दछ भने 134 NM को टर्क जेनेरेट गर्दछ र यसको 4 स्पिडको चाहिँ ऊ के भन्छन् एरोमेटिक भर्जनमा रहेको छ गियर भने 5 स्पिडको गियरबक्स दिएको छ म्यानुअल भर्जनमा र यसको ऊ माइलेजको कुरा गर्ने हो भने भारतीय रिसर्च एजेन्सीले 16.39 KMPL को एभरेज दिने बताएको छ तैपनि हामीले आफ्नो चलाइअनुसारमा भर पर्छ कस्तो बाटोमा चलाइरहेछौँ र त्यो ड्राइभरले के कस्तो तरिकाले गाडी गुडाइरहेको छ त्यसमा पनि माइलेज भर पर्ने कुरा हो होइन अनि यसमा चाहिँ तपाईँले 9 इन्चको LCD डिस्प्ले ABS EBD हिल असिस्टेन्ट लगायतका धेरैजसो हिल एसिस्टेन्ट लगाएका धेरैजसो फिचर्सहरू रियर भ्यू क्यामेरादेखि लिएर धेरै धेरै चिज मतलब पाउन सक्नुहुन्छ यस फिचर्समा फिचर्स दिएकै छ भनौँ होइन कम्पनीले सो तपाईँले के कस्तो यस्तो मतलब भिडियो भन्छु अफरोडिङ सेगमेन्टमा कुन गाडी मनपर्छ तपाईँले यसो कमेन्ट सेक्सनमा जानकारी दिनु होला मेरो त थार पनि एकदम राम्रो लाग्छ होइन आई होप जिन्दगीमा यदि किन्ने भयो भने थार अनि यदि फ्यामिलीवाला लिने हो भने स्कोर्पियो एकदम बेस्ट लाग्छ होइन र असल टाटा सफारी पनि एकदमै मन पर्न थालिसकेको छ कहिलेकाहीँ लुक्स एकदम त्यसको व्हाइटवाला चाहिँ लुक्स चाहिँ एकदम पप्पाल लाग्छ है मलाई अनि तपाईँले के कस्तो लाग्छ कुन गाडी मनपर्छ यसो कमेन्ट सेक्सन गरिदिनु होला होइन र भिडियो लाइक पनि गरिदिनु होला आजको भिडियो अब भिडियो पनि के धेरै लम्ब्याउने होइन भिडियो आजको लागि चाहिँ यति नै यदि भिडियो मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला हाम्रो मोटो रिलेटेड कन्टेन्ट आउने नै छ योभन्दा अगाडि चाहिँ हाम्रो 3 महिना जति लास्टै ठुलो ग्याप भएको थियो 3 महिना त भएको थिएन मतलब साह्रै 1 महिना जति साह्रै 2 महिना जति त्यो कपिराइट स्ट्राइकको कारणले गर्दा पनि हामीले भिडियो हाल्न मन लागिराखेको थिएन र त्यसमाथि पनि हाम्रो इक्जाम चलिरहेको थियो त्यसको कारणले पनि हामीले म यसो हल्का उतातिर पनि ध्यान गएको कारणले फुर्सद नभएको कारणले कन्टेन्ट
ल्याउन ढिलाइ भइरहेको थियो र आगामी दिनमा चाहिँ हामीले रेगुलर हुने प्रयास गर्ने नै छौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् नमस्ते, बाई बाई।